ए गावले दाजु भाइ ए काफल खम ए खम ओइ दे खारी दिल में खाबो तुम देलगे ओहि मे पुरना को मोटल को की हो जे ओले हट अब फिर एको मत धरने मन मन मैं तो जी जाती फिर हट गए ओ की तरह आइ जा सिरो आइ जा मसा ओहो काफल था लय साथीहरु यस काफल चाहिँ भाइ बहिनीहरुले टिपिरहनुमा छ म चाहिँ टक्क भिडियो यस देखेरा छु यो ब्लग ल यहाँ तल कसले काफल राखे चोरी भयो है यो मैले लगेर गएँ अब काच्ची छ त यहाँ त ओहो काफल त ल साथीहरू अब यो वैशाखको चाहिँ लगभग सकि वैशाखको समय सकिँदैछ जेठ महिना प्रवेश गर्दैछ काफल चाहिँ एकदमै लटरम्मा फलेर पाकेको देख्न सकिन्छ यहाँ चाहिँ धेरै नानीहरू हुनुहुन्छ बेच्ने हो कि होइन यो काफल ए घर खाने कस्तो नडरा है यत्रो रुखमा नि ओहो हो हो हेर त कत्रो रुख छ त चढेर पुरै ल साथीहरू एकदमै रोल्पाली लवजमा बोल्दै बहिनीहरूले चाहिँ काफल टिप्नु भएको छ यति धेरै टिपिसक्नु भएको छ ओहो हो नानी नानी एकैछिन कति घन्टा लाग्यो काफल टिप्न यो भर्न कति लाग्यो टाइम ल साथीहरू म पनि फाइनल्ली रुखमा आएर यसो काफल खाने कार्यक्रम गरिरहेछु अब हेरौँ कतिको सम्भव हुन्छ खानको लागि एकदम गाह्रो भइरहेछ है साथीहरू कसरी चढे होला त यत्रो रुख ओहो हो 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 पुरा टुप्पा टुप्पामा गएर काफल टिप्दै ए नानीहरू ए नानीहरू यता आऊ तल काफल टिप्न भाइरल हुँदैछ आऊ रे आउन भाइरल भइसक्यो हाम्रो त भाइरल भइसक्यो मेटल आऊ रे दर्शकवृन्द हामी लगभग 15 फिट अग्लो माथि उचाइमा आइसकेका छौँ र नानीहरू पनि एकदमै खतरा उचाइमा आउनुभएको छ हामी हेरिरहेछौँ हेर्नुहोस् है अब यहाँनिर चाहिँ नानी टिपिरहनु भएको छ एकजना नानीले त्यसै यतातिर पनि टिपिरहनु भएको कता जानुभयो उतातिर पनि काफलै काफल छ यहाँ हेरौँ हेर्नुहोस् न हेर्नुहोस् त 20 फिट अग्लोमा चढ्नु भएको छ उता उतातिर हेर्नुहोस् माने मैले माने हेर्नुहोस् है अब खानै पर्ने हुन्छ काफल हेर्नुहोस् है ल है 2021 सालको पहिलो काफल खुवाईमा यस्तो गर्नुपर्छ हेर्नुहोस् ल ए गाउँले दाजु भाइ काफल खम ए खम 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 ल है काफल एकदमै खतरा हामी रुखमा चढेर खाइरहेछौँ साना साना नानीहरू ससाद कक्षामा पर्ने नानीहरू एकदमै टिपिरहनु भएको छ खतरा रुख चढ्नु रहेछ 20 फिट अग्लो रुखमा चाहिँ चढ्नु भएको छ
ओहोहो, छ वर्षको नानी रुख्छ अरे यार, रम्या काफलको रुख, त्यही पनि कति ठुलो ल। फाइनल्ली साथीहरू, एक पिरुङ्गा काफल पनि पाइयो। कसको हो के हो? अब नानीहरूको काफल चाहिँ चोरी भयो, यतातिर चोरी भयो भन्ने खबर आइसकेको छ यहाँ। अब के गर्ने, यस्तै भयो जिन्दगी। यो काफल चाहिँ अब जे उपहार हो कि नानीहरूले दिएको। साथीहरू, जताततै अहिले काफल चाहिँ पाकिरहेको छ, र पोहोर सालको भन्दा अलिकति कम चाहिँ काफल फलेको देखिन्छ। र जे होस्, एकदमै गाउँघरको याद आउने, एउटा गाउँघरको झझल्को आउने, सँगसँगै तपाईँहरू पनि स्कुले जीवनमा बालापनको उमेरमा पक्कै पनि यस्तै ठुला ठुला रुख चढेर काफल खानुभयो होला। तर बच्चा बच्चीहरूले अलिकति त्यति ठुलो रुख चढ्दाखेरि होसियारी चाहिँ अपनाउनु पर्छ, किनभने बच्चा बच्चीहरू अब त्यही खानकै लागि चढ्नुमा हुन्छ, अलिकति ज्यानको पनि खतरा हुन्छ। त्यो कुराहरू पनि अभिभावकले चाहिँ ख्याल गर्नुपर्छ, र अभिभावकहरूसँग आमा बुवासँग नसोधेर त्यत्तिकै आउनुभयो भने बच्चा बच्चीलाई पनि असर हुनसक्छ। भोलि चोटपटक लाग्यो भने, केही भयो भने चाहिँ, घटना भयो भने गाह्रो हुन्छ। त्यसैले अभिभावक जीवहरू, आमा बुवाहरू पनि सजग भएर आफ्ना बालबालिकाहरूलाई चाहिँ पठाउनु होला। विशेष गरी सार्वजनिक बिदाको दिनमा उहाँहरू चाहिँ आउनुभएको रहेछ। जोस् केही चोटपटक लाग्ने, यताउता केही भएन, तर पनि आगामी दिनमा चाहिँ अलिकति बच्चा बच्चीलाई अप्ठ्यारै हुन्छ। खैर, केही छैन, अब हामीले चाहिँ जोस् गाउँको एउटा अर्ग्यानिक फलको त्यो भिडियो चाहिँ प्रस्तुत गरेका छौँ। सबैले सेयर गर्नुहोला, आगामी दिनमा पनि यस्तै यस्तै रमाइला भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ है त। कसरी चढ्यो होला त्यहाँ त रुख, ओहो हो, पुरा टुप्पा टुप्पामा गएर काफल टिप्दै।